त्यस कारणले अहिले हामीले गोला प्रणाली लागू भइसके पछाडि जुन कुरा छ्यापछ्याप्ती सुनिन्थ्यो वास्तवमा अहिले धेरै सिनियर कानुन व्यवसायहरूसँग मेरो इन्टरेक्सन हुन्छ नै, उहाँहरूसँग मैले सोधेको छु, बुझेको छु देशभरिको अदालतको अवस्था अहिले के छ। हिजो तपाईँहरूले जुन किसिमको चाहिँ आलोचनाहरू सुन्ने गर्नुभएको थियो त्यो आलोचना न्यायिक विचलनको विषयमा चाहिँ तपाईँहरूले जुन आलोचना सुन्ने गर्नुभएको थियो आज त्यो खालको स्थिति छैन छ कि छैन भनेर भन्दा मोर देन 60% चाहिँ घटेको छ भनेर भन्नु। मैले यसलाई गर्वनीति महसुस गरेको छु र मैले मलाई सन्तोष नै लागेको छ कि हामी कम्तीमा 60% त घटाउन सफल भएछौँ नि। अब यसलाई 100% पुर्याउने हाम्रो लक्ष्य त हो, तर यसका लागि सबै सरकारवाला लगायत राज्यका सबै निकायहरूको पनि उत्तिकै सहयोगको आवश्यकता छ भन्ने पर्छ। त्यो भयो भने मात्रै वास्तवमा हामी 100%मा पुग्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। व्यवस्थापन पद्धतिको सुधार सम्बन्धमा न्यायपालिकाको रणनीतिक योजनाले पहिचान गरेका रणनीतिक उपाय र क्रियाकलापहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आवश्यक छ। अदालतहरूमा निरन्तर रूपमा वृद्धि भएको कार्यबोझको सम्बोधनका लागि मुद्दा प्रवाह व्यवस्थापन मुद्दाको टिपोट बहसको समय व्यवस्थापनका साथै सर्वोच्च अदालतमा कार्य समय विस्तार तथा पुराना वक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजनाको निर्माण र कार्यान्वयन हुँदै आएको छ। अदालतहरूको निरन्तरको बढ्दो कार्यचाप र शोको कारण बढ्न गएको वक्यौता मुद्दा न्यूनीकरणको लागि मूलत अध्याय आएका रणनीतिहरूको अवलम्बन गरिनेछ। अदालतको कार्यबोझ वृद्धि र कार्यक्षेत्र विस्तारबाट पर्न सक्ने प्रभावको निरन्तर रूपमा विश्लेषण गरी शोको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन सेवा प्रवाहको पूर्वाधार निर्माण र कार्यप्रणालीमा सुधार गर्ने। अदालतहरूलाई उपलब्ध स्रोत साधनको उच्चतम सदुपयोग गर्न कार्य सम्पादन मापदण्ड निर्धारण गरी अतिरिक्त कार्य सम्पादनका लागि न्यायिक जनशक्तिलाई उत्प्रेरित र प्रोत्साहित गर्ने। अदालतहरूको मुद्दा सङ्ख्यामा भएको वृद्धिको अनुपातमा जनशक्तिको वृद्धि हुन नसकेको कारण अपेक्षित लक्ष्य हासिल हुन नसकेकोले जनशक्ति लगायतको स्रोत साधनको वृद्धिका लागि आवश्यक पहल गर्ने। सर्वोच्च अदालतमा रहेका पुराना वक्यौता मुद्दाहरूको फर्सियोट फरक मुद्दा व्यवस्थापन पद्धतिको कार्यान्वयन इजलासको समय व्यवस्थापन र बहस तथा सुनवाई व्यवस्थापनका सम्बन्धमा निश्चित मापदण्ड लागू गर्ने। सर्वोच्च अदालतमा पुराना वक्यौता मुद्दाको व्यवस्थापन सर्वोच्च अदालत लामो समयदेखि नै मुद्दाको कार्यबोझ तथा पुराना मुद्दाको वक्यौताको समस्याबाट गुज्रदै आएको हो। सर्वोच्च अदालतमा न्याय निरूपणमा हुने ढिलाइले समग्र न्यायपालिकाप्रति नै नकारात्मक स्थिति पैदा गरेको अनुभूतिका साथ त्यसको केही हदसम्म भए पनि निराकरण गर्ने प्रयासको रूपमा यस आर्थिक वर्षको सुरुदेखि पुराना मुद्दा 5 वर्षमा आएका मुद्दाहरूको फर्चुट सम्बन्धी विशेष अभियान सञ्चालन गरिएको छ। त्यसका लागि सर्वोच्च अदालतमा पुराना मुद्दा वक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष रणनीति र कार्ययोजना तयार गरी कार्यान्वयन हुँदै आएको छ। यसका केही सकारात्मक उपलब्धिहरू समेत देखा पर्न थालेका छन्। 79 साल श्रावणदेखि 80 जेष्ठमा 25 गतेसम्म करिब 10 महिनाको अवधिमा 3044 स्थान 5 वर्ष नागेका मुद्दाहरू फर्सेट भएका छन्। तर अझै करिब 4184 स्थान 5 वर्ष नागेका मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन्। यही अवधिमा सर्वोच्च अदालतको मुद्दाको कुल फर्चुट 10,750 स्थान रहेको छ। सर्वोच्च अदालतमा नयाँ मुद्दा दर्ताको तुलनामा करिब 1800 स्थानभन्दा बढी मुद्दा फर्चुट हुन सकेका छन्। तथापि मुद्दाको कुल लगत 39,100 स्थान पुगेको कारण उल्लेख्य रूपमा मुद्दाहरूको फर्चुट हुँदाहुँदै पनि करिब 28,350 स्थान मुद्दाहरू बाँकी देखिएका छन्। यस हिसाबले आगामी आर्थिक वर्षमा पनि मुद्दाको ठुलै जिम्मेवारी सरेर जाने अवस्था छ। सर्वोच्च अदालतमा हाल कायम रहेको न्यायाधीश दरबन्दीको तुलनामा सर्वोच्च अदालतको मुद्दाको कार्यबोझ अत्यधिक बढिरहेको र समयमा न्यायाधीशको पदपूर्ति नहुने अवस्थाले पनि यस कार्यमा थप चुनौती ल्याएको छ। नेपालको संविधानले न्यायपालिकालाई स्वायत्तता प्रदान गरेको भए तापनि जनशक्ति तथा साधन स्रोतको प्राप्ति र परिचालनमा त्यस प्रकारको स्वायत्तताको व्यावहारिक प्रत्याभूति हुन सकेको छैन। न्यायपालिकाले तर्जुमा गरेको योजनाले प्रक्षेपण गरेको स्रोत साधनको प्राप्ति एवं योजना कार्यान्वयनमा सम्बद्ध सरकारहरूको सक्रिय प्रतिबद्धता सुनिश्चित गरी सुधारका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अदालतहरूको बढ्दो कार्यचाप एवं सर्वोच्च अदालतमा रहेका पुराना वक्यौता मुद्दा न्यूनीकरणको लागि देहाय बौझी प्रयास गरिनेछ। सर्वोच्च अदालतमा पुराना वक्यौता मुद्दा न्यूनीकरणका लागि निर्माण गरिएको विशेष रणनीति र कार्ययोजनाको कार्यान्वयनलाई थप प्रभावकारी बनाउने सर्वोच्च अदालतमा पेशी व्यवस्थापन इजलासको समय व्यवस्थापन जनशक्ति व्यवस्थापन र न्यायिक प्रक्रियामा सूचना प्रविधिको प्रयोग तथा सरकारहरू बिचको समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाई पुराना वक्यौता मुद्दाहरूको न्यूनीकरणको कार्यलाई नतिजामूलक बनाउने। आर्थिक सामाजिक सांस्कृतिक रूपले पछाडि परेका लगायत वर्ग र समुदाय नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्नु नै न्यायिक सुधारका प्रयासको अभिष्ट हुनुपर्दछ भन्नुभयो। तर विश्वास कायम गर्ने निश्चित विषय अवश्य पनि सहज छैन। न्यायिक सुधारका समग्र उपलब्धिहरूको आस्था र विश्वास अभिवृद्धि गर्न नेपाल बार एसोसिएसन लगायतका सम्बद्ध निकायहरूसँगको समन्वय र सोसिएसनहरू निर्माण गरी प्रयोगमा ल्याउन न्यायिक जनशक्तिलाई सेवाकारी मैत्री व्यवहार गर्न नियमित रूपमा प्रशिक्षण